साथीहरु आजको भिडियोमा मैले कार जीप डेलिभरी भ्यान अर्थात क्याटेगोरी बी को लाइसेन्सको लिखित परीक्षाको प्रश्नपत्र कस्तो हुन्छ सोको नमुना प्रश्नपत्र लिएर आएको छु। साथीहरु यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोड्नु होला। साथै आजको 20 वटा प्रश्नहरूमध्ये तपाईहरुले कतिवटा प्रश्नहरूको सही जवाब दिनुभयो कमेन्टमा लेख्न नभुल्नु होला। साथीहरू म सुरु गरौँ सबैभन्दा पहिलो नम्बरमा सोधेको क्वेसनबाट। एक नम्बरमा सोधिएको थियो सार्वजनिक सवारीको नम्बर प्लेट कस्तो रङको हुने व्यवस्था छ। सार्वजनिक सवारी भनेको चाहिँ भाडाको सवारी हो। यसको अप्सनहरू रहेको छ क रातो रङको, ख कालो रङको, ग पहेँलो रङको, घ सेतो रङको। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर हो साथीहरू अप्सन ख अथवा कालो रङको। त्यसै गरी साथीहरू अब दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा सोधेको क्वेसन रहेको छ कस्तो व्यक्तिले सवारी चालक अनुमति पत्र अथवा लाइसेन्सका लागि आवेदन दिन पाउँदैन। यसको अप्सनहरू रहेको छ क ठुलो सवारीको लागि 21 वर्ष पुरा नभएको, ख बहिरो भएको, ग रतन्दो भएको, घ माथिका सबै। यसको सही उत्तर के होला साथीहरू? तपाईँहरूले पक्कै पनि अन्दाज गर्नुभयो होला। यसको सही उत्तर साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू तेस्रो नम्बरमा एउटा ट्राफिक चिन्ह देखाइएको छ, यस्तो ट्राफिक चिन्हको अर्थ के हो? यसको अप्सनहरू रहेको छ क उकालो बाटो, ख ओह्रालो बाटो, ग उठेको बाटो, घ अग्लो होचो बाटो। यसको सही उत्तर के होला साथीहरू? तपाईँहरूले अवश्य पनि हेर्नुभयो होला यो ट्राफिक चिन्हलाई। यसको सही उत्तर हो साथीहरू अप्सन घ अथवा अग्लो होचो बाटो। त्यसै गरी साथीहरू अब चार नम्बरमा जाउँ। चार नम्बरको क्वेसन रहेको छ सवारी साधन बायाँ मोड्दा के गर्नु पर्दछ। सवारी साधन बायाँ मोड्दा के गर्नु पर्दछ? यसको अप्सनहरूमा रहेको छ बायाँ साइड लाइट दिए मोड्ने, दायाँ साइड लाइट दिए मोड्ने, बेसरी हर्न बजाउने, गाडीको ब्रेक लगाउने र रोक्ने। यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा बायाँ साइड लाइट दिए मोड्ने। त्यसै गरी साथीहरू अब पाँचौँ नम्बरमा जाउँ। पाँचौँ नम्बरमा सोधिएको क्वेसन रहेको छ सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनु पर्दछ। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनु पर्दछ? क अगाडिको 3-4 सवारी कता जाँदैछ हेर्ने, ख सकभर आफ्नो लेनमा सवारी चलाउने, गमा रहेको छ आफ्नो पछाडिको सवारीको गति हेर्ने, घमा रहेको छ हर्न बजाउँदै सवारी चलाउने। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर हो साथीहरू अप्सन ख अथवा सकभर आफ्नो लेनमा सवारी चलाउने। त्यसै गरी साथीहरू अब छैटौँ नम्बरमा सोधेको क्वेसन रहेको छ, यो पनि ट्राफिक चिन्हसँग सम्बन्धित रहेको छ। यस्तो ट्राफिक चिन्ह दिएको छ, यस्तो ट्राफिक चिन्हको अर्थ के हो भनेको छ। यसको अप्सनहरू रहेको छ क सवारीको गति सीमित, ख बाटो अन्त्य, ग सीमा समाप्त, घ माथिका कुनै पनि होइनन्। छैटौँ नम्बरको ट्राफिक चिन्ह साथीहरू निहालेर हेर्नुहोला। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? यसको सही उत्तर हो साथीहरू अप्सन ग अथवा सीमा समाप्त। त्यसै गरी साथीहरू सातौँ नम्बरमा सोधेको क्वेसन रहेको छ टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? अप्सनहरू रहेको छ क सकभर लो गियरमा चलाउने, अप्सन खमा रहेको छ स्पिड कम गर्ने, अप्सन गमा रहेको छ टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, अप्सन घमा रहेको छ माथिका सबै। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर हो साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू आठौँ नम्बरको क्वेसन रहेको छ सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? यसको अप्सन रहेको छ क 200, ख 500, ग 1000, घमा 1500 रुपियाँ।
यो सजिलो क्वेसन पनि हो साथीहरू। यो चाहिँ लाइसेन्सको फर्म बुझाउँदाखेरि कति दस्तुर तिर्नु पर्दछ भन्ने क्वेसन रहेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन ख अथवा 500 रुपियाँ। त्यसै गरी साथीहरू अब 9 नम्बरमा सोधेको क्वेसन रहेको छ, स्पिडो मिटरको काम के हो? यसको अप्सनहरू रहेको छ क स्पिड नाप्ने, ख दूरी नाप्ने, ग फ्युल नाप्ने, घ माथिका सबै। यसको सही उत्तर साथीहरू अप्सन क अथवा स्पिड नाप्ने। त्यसै गरी साथीहरू प्रश्न नम्बर 10मा सोधेको क्वेसन रहेको छ, यहाँ पनि ट्राफिक चिन्ह देखाइएको छ, यस्तो ट्राफिक चिन्हको अर्थ के हो भनेको छ साथीहरू। पिक्चर त्यति क्लियर छैन तर यसमा देखाएको चित्र चाहिँ ट्राफिक लाइटको हो, यसमा 3 वटा लाइटहरू देखाइएको छ, यस्तो ट्राफिक चिन्हको अर्थ के हो भनेको छ साथीहरू। यसको अप्सनहरू रहेको छ क चौबाटो, ख खतरा बाटो, ग दोबाटो, घ ट्राफिक लाइट। यसको सही उत्तर साथीहरू अप्सन घ अथवा ट्राफिक लाइट। त्यसै गरी साथीहरू 11 नम्बरमा रहेको छ, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? अप्सनहरू रहेको छ क गाडीको चक्का चिप्लने, ख भनेको बेला ब्रेक नलाग्ने, ग पैदल यात्रुलाई हिलो लाग्न जाने, घ माथिका सबै। यसको सही उत्तर हो साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू अब अर्को क्वेसन रहेको छ 12 नम्बरमा, गाडी ब्याक गर्दा के गर्नु पर्दछ, के गर्नुपर्छ? यसको अप्सनहरू रहेको छ क ब्याक गियर लगाउने, ख साइड मिरर हेर्ने, ग एक्सिलेटर दबाउने, घ माथिका सबै। यसको सही उत्तर के होला साथीहरू, गाडी ब्याक गर्दा के गर्नु पर्दछ अथवा के गर्नुपर्छ? यसको सही उत्तर हो साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी 13 नम्बरमा रहेको छ, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? यसको अप्सनहरूमा रहेको साथीहरू अप्सन कमा रहेको छ कार, अप्सन खमा रहेको छ बस, अप्सन गमा रहेको छ मोटरसाइकल, अप्सन घमा रहेको छ ई रिक्सा। नेपालमा दर्ता भएको सबैभन्दा बढी सवारी साधन कुन छ भनेको छ, यसको सही उत्तर साथीहरू अप्सन ग अथवा मोटरसाइकल। त्यसै गरी साथीहरू अब 14 नम्बरमा जाउँ। 14 नम्बरमा सोधेको क्वेसन यस प्रकारको रहेको छ, यस्तो ट्राफिक चिन्हको अर्थ के हो? यसमा तपाईँले ट्राफिक चिन्हलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। अप्सनहरू रहेको छ क दाहिने पुरा मोड, खमा रहेको छ बायाँ पुरा मोड, गमा रहेको छ दोहोरो घुम्ती, अप्सन घमा रहेको छ उकालो र ओह्रालो बाटो। यस्तो ट्राफिक चिन्हको अर्थ के हो? यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा दाहिने पुरा मोड। त्यसै गरी साथीहरू अब 15 नम्बरमा जाउँ। 15 नम्बरमा रहेको छ, सवारी दर्ता प्रमाणपत्र कति अवधिमा नवीकरण गराउनु पर्दछ? साथीहरू सवारी दर्ता प्रमाणपत्र भनेको ब्लु बुक हो, यो चाहिँ कति समयमा नवीकरण गराउनु पर्दछ भनेर क्वेसन सोधेको छ। यसको अप्सनहरूमा रहेको छ क 6 महिनामा, ख 1 वर्षमा, ग 2 वर्षमा, घ 4 वर्षमा। यसको सही उत्तर के होला त साथीहरू, यसको सही उत्तर साथीहरू अप्सन ख अथवा 1 वर्षमा। त्यसै गरी 16 नम्बरमा सोधेको क्वेसन रहेको छ, एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? एकतर्फी सडकमा अथवा वान वे बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? यसको अप्सनहरू रहेको छ साथीहरू अप्सन क अगाडिबाट आइरहेको गाडीसँग, अप्सन ख रहेको छ दायाँबाट आएको गाडीसँग, अप्सन ग रहेको छ बायाँबाट आएको गाडीसँग, अप्सन घमा रहेको छ पछाडिबाट आएको गाडीसँग। यसको सही उत्तर हो साथीहरू अप्सन घ अथवा पछाडिबाट आएको गाडीसँग। त्यसै गरी साथीहरू 17 नम्बरमा सोधेको क्वेसन रहेको छ, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? यसको अप्सनहरू रहेको छ क सूचनामूलक, ख सचेता, खमा रहेको छ सचेतनात्मक, गमा रहेको छ प्रतिबन्धात्मक, घमा रहेको छ माथिका सबै। यसको सही उत्तर के होला साथीहरू, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा सूचनामूलक।
त्यसै गरी साथीहरू अब 18 नम्बरमा जाउँ। 18 नम्बरमा सोधेको क्वेसन रहेको छ, यस्तो ट्राफिक चिन्हको अर्थ के हो? साथीहरू, यो ट्राफिक चिन्ह त्यति क्लियर छैन, तर यसमा लेखिएको कुरा चाहिँ के हो भने, यसमा बिचमा लेखिएको चाहिँ 4.4 मिटर लेखिएको छ। यस्तो ट्राफिक चिन्हको अर्थ के हो भनेको छ? यसको अप्सनहरूमा रहेको साथीहरू, सवारी भार सीमा, सवारीको उचाइ सीमा, सवारीको चौडाइ सीमा, अनि अप्सन घमा रहेको छ माथिका सबै। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर हो साथीहरू अप्सन ख अथवा सवारीको उचाइ सीमा। त्यसै गरी साथीहरू, 19 नम्बरमा सोधेको क्वेसन रहेको थियो, गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नु पर्दछ? गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नु पर्दछ? अप्सनहरू रहेको छ, क साइलेन्सर पाइप बन्द गर्ने, खमा रहेको छ साइलेन्सर पाइप झिकेर फाल्ने, अप्सन गमा रहेको छ इन्जिन मर्मतको लागि ओक्सामा लाने, अप्सन घमा रहेको छ इन्धन थप्ने। यसको सही उत्तर के होला साथीहरू? साथीहरू, यसको सही उत्तर हो अप्सन ग अथवा इन्जिन मर्मतको लागि ओक्सब लाने। त्यसै गरी साथीहरू, अन्तिम क्वेसन रहेको छ 20 नम्बरमा सोधेको क्वेसन, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? एकदमै सजिलो क्वेसन रहेको छ, तर यसमा झुक्किन भएन साथीहरू। जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले लेखिएको हुन्छ? यसको अप्सनहरू रहेको छ सेतो र कालो, अप्सन खमा रहेको छ पहेँलो र सेतो, अप्सन गमा रहेको छ कालो र पहेँलो, अनि अप्सन घमा रहेको छ पहेँलो र निलो। यसको सही उत्तर के होला साथीहरू? जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले लेखिएको हुन्छ? यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा सेतो र कालो।